ये बेला हमी जनकपुर उपमहानगर पालिका को सब भन्दा प्रख्यात धार्मिक स्थल गंगा सागर में उपस्थित छौं र यता हामी दृश्यमा तपाईहरुलाई हेराउँछु। यो छठ कस्तो हुन्छ मिथिला अञ्चलमा र मिथिला अञ्चलमा सबैभन्दा महत्व बोकेको पर्व चाहिँ छठ पर्वलाई मानिएको छ र छठ पर्व वास्तवमा एउटा मिथिला अञ्चल अब चाहिँ बाहिर बाहिरको समुदायको मान्छेहरू पनि र बाहिर भन्नु भने पहाडी भेगमा पनि अब यो छठ पर्व भइरहेछ। धेरै महत्व छ, आस्थाको पर्व भन्नु पर्यो, वास्तवमा एकदमै आस्था छ किनकि मान्छेको आर्थिक अवस्थाको यति दसैँको बेला हेर्नमा आयो, मान्छेहरूको भिडभाड मात्रै पूजा गर्न बेलामा थियो तर पसलहरू एकदमै सुनसान। तर यो आस्थाको पर्व छठको बेलामा अहिले जनकपुर पुरै भरि भराउ भइसकेको छ। पटनापछि सबैभन्दा राम्रो छठ वीरगन्ज र जनकपुरमा हुन्छ। अहिले जनकपुर पुरै भरि भराउ भइसकेका छ, पुरै मान्छेहरू आएर सहभागी हुन्छन् छठ को व्रतमा र छठ पर्वमा चाहिँ सबै घर परिवार चाहिँ आएर एकदमै घाटमा रमाइलो गर्छन्। त्यही क्रममा हामी यता चाहिँ पूजाको व्यवस्थापन समितिसँग कुराकानी गर्नेछौँ। जनकपुर धाममा एकदमै पोखरी र ताउ तलैयाको ठाउँ छ, पोखरी नै पोखरी छ, बावन कुटी बहत्तर कुण्ड छ हाम्रो यो जनकपुर धाममा र बावन कुण्ड मध्ये सबैभन्दा महत्त्व बोकेको चाहिँ हाम्रो यो गङ्गा सागर पोखरी हो र यही पोखरीमा हामी चाहिँ अहिले तपाईँहरूलाई हेराइरहेछु कि के कस्ता व्यवस्थापन समितिले यो व्रतालुहरूको लागि पर्व गर्ने व्रतालुहरूको लागि के कस्ता व्यवस्थापन गर्नुभएको छ। यो छठ पर्वमा त राति बस्नुहुन्छ मान्छेहरू। यता सबैभन्दा दुःखको कुरा के छ कि अब के भनौँ, यो व्रतमा चाहिँ आज पकाएर दुई तिन बजे घाटमा ल्याउनु पर्ने थियो तर मान्छेहरू अब के गर्नुहुन्छ, एक दिन अगावै छठ को एक दिन अगावै खर्नाको दिन रातिमा नै पकाएर अनि त्यसपछि घाटमा आइहाल्नुहुन्छ। अनि त्यही कुरा हामी जोडेर के छ, यता चाहिँ ठाउँ अभाव छ कि के छ, 500 रुपियाँ यता चाहिँ अहिले चाहिँ काट्ने बिल काट्ने सिस्टम लागेको छ तर के छ, किन मान्छे सबै यति पोखरी ठाउँ भएको हाम्रो जनकपुर तर मान्छे किन मात्रै गङ्गा सागरमा आउँछ र यहीहरू मिलाएर हामी यो सब कुरा चाहिँ हामी चाहिँ गर्छौँ व्यवस्थापन समिति र यता आउनुभएको श्रद्धालु भक्तजनहरू व्रतालु महिलाहरूसँग हामी पनि कुरा गर्छौँ। त्यसपछि हामी सुरक्षा योजना के कस्ता छन् यो छठलाई लिएर उहाँसँग हामी पनि कुरा गर्छौँ तर पहिला हामी चाहिँ कुरा गर्न गइरहेछौँ यो पूजाको समिति को अध्यक्ष हुनुहुन्छ उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ प्राइम मिनिस्टर। थ्याङ्क यू, धन्यवाद तपाईँलाई पनि। छठलाई लिएर के कस्तो चाहिँ व्यवस्थापन भएको छ? छठको भन्दा पहिला एउटा म यो आज 2080 को महान मिथिलाको पर्व या देश विदेशमा पनि यो पूजा अर्चना हुने गर्छ र यस अवसरमा यस वर्षको श्री गङ्गा सागर छठ पूजा समितिले सम्पूर्ण देशवासी नगरवासी तथा श्रद्धालु भक्तजनहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छ र साथै यो पर्व एउटा ऐतिहासिक पोखरी गंगा सागर तथा त्यसमा चाहिँ तपाईको छठ पर्व जुन छ त्यो एउटा श्रद्धा र विश्वासको लोक पर्व हो। यो एउटा मिथिलाको भनौ या देश विदेशमा पनि यसलाई प्रचार गरेर मान्छेहरूले तालमा या पोखरीको या नदीको छेउमा गर्ने यसको प्रक्रियाहरू छन्। यसको प्रक्रिया गर्ने तपाईँको जसरी कि यो छठी माता कार्तिक मासको महिनाको शुक्ल पक्ष तिथिमा तपाईँको खष्टीको दिन छठी मैयाको व्रत हुने हो, निहार रहनुहुन्छ उहाँहरूले। योभन्दा पूर्व खर्ना भन्ने एउटा आस्था विश्वासको पूजा त्यो दिन पनि हुन्छ, त्यो दिन एक छाक खाएर मात्रै बस्नुहुन्छ। त्यसपछि उहाँहरूले चाहिँ एक बुन्द पानी पनि नखाएर व्रत आजसम्म भोलि बिहान त्यसलाई पारण भन्ने गरिन्छ।
त्यो बिहान सूर्य को पूजा होने हो। छठी छठी भनेको छठी मैया त्यो यो ग्रन्थहरुमा पाइन्छ कि छठी मैया को प्रभाव के हो र जन विश्वास के छ भने यसमा तपाईको धेरै पहिले देखि जस्तो तपाईको जीवमा स्किन चर्क भन्छ कुष्ठ रोग भन्छ जसलाई छोरा छोरी हुँदैन निसन्तान छन् उहरुलाई पनि यस पूजाले चाहिँ मन मानसित फल चाहिँ प्राप्त पाएको छ जन विश्वास भएर त्यो चाहिँ आजसम्म यही विश्वासले चाहिँ पूजा अर्चना हरेक तलाव जनकपुर धाममा तपाईको धेरै तलावहरू छन् सबै तलावमा चाहिँ श्रद्धालु भक्तहरू व्रतालुहरू भएर यस्तै यसको पूजामा तपाईको धेरै जसो प्रख्यात ठकुवा भुसुवा र केला केला चाहिँ राखेर केलाको घर सिँगै गाछको उम्रेको सिँगै हुन्छ अनि त्यसलाई चाहिँ एउटा बाँसको दौरा भन्छन् यता हाम्रो मधेसमा या मिथिलामा त्यसमा चाहिँ त्यो बाँसको बनाएको सामान या पित्तलको शुद्ध पित्तलमा पनि त्यो भाँडो बनाएर त्यसमा चाहिँ कोनिया भनेर भन्छौँ हामी या सुप्ती भन्छौँ त्यसलाई चाहिँ त्यसमा राखेर प्रसादहरू राखेर राति यसको परम्परा के छ भने षष्ठीको दिन सूर्य पश्चिमतिरको पूजा गर्छन् र छठी माताको व्रत भनेर यसलाई प्रख्यात छ अनि बिहान चाहिँ तपाईँको सूर्य भगवानको यो प्रकृतिको पनि पूजा भने पनि हुन्छ माने यसको वातावरण चाहिँ लिएर यो प्राकृतिक र सूर्य भगवानको सबभन्दा यसमा भूमिका देखिन्छ र पूजा पाठ उहाँको मानेर चाहिँ हिँडेको छ र यो चाहिँ एउटा मलाई व्यक्तिगत पनि धेरै विश्वास छ जसरी यो विश्वासको पर्व आस्थाको पर्व होइन तर यसलाई जुन हिसाबले अब तीन दिन होइन आज भइसक्यो मुख्य आज चाहिँ तपाईँको के भन्छ अर्घ दिने के भयो अस्त आउँदो सूर्यलाई अर्घ दिने अनि योमा के कस्तो व्यवस्थापन समितिहरू हजुरहरूले के कस्तो सुविधा दिनुभएको छ यता व्रत बस्ने महिलाहरू बस्नुहुन्छ होइन अब उहाँहरूको लागि रात्रि चाहिँ बस्नुहुन्छ उहाँहरूको के कस्ता सहयोग के कस्तो व्यवस्थापन यताबाट भएको छ त्यो कुरा मैले बुझ्नु ठिक छ धन्यवाद यहाँ चाहिँ हामी गङ्गासागर छठ पूजा समिति एउटा पूर्वै आज भन्दा 30 वर्ष पूर्वै गठन गरिएको छ त्योभन्दा पहिला पनि थिए त्यो बेला चाहिँ ब्यानर थिएन मान्छेहरू आफ्नै 10 जना मिलेर चाहिँ गर्थे तर अहिले चाहिँ अब यसको विस्तार र विकासको सन्दर्भमा तपाईँको एउटा कमिटी गठन भएको छ र त्यो कमिटीले कार्तिकको महिना होस् या यो चैतमा पनि हुने गर्छ त कार्तिक र चैतको पूजालाई चाहिँ त्यो कमिटीले चाहिँ व्रतालुहरूलाई सुविधा के गरेका छ भने पण्डाल लगाएर बिजुली बत्ती दिएर रातभरि चाहिँ यहाँ राख्ने सुव्यवस्था र त्यसको सुरक्षा रेखदेख गर्ने एउटा वातावरण लिएर तपाईँको बाजागाजा धुमधामले भव्यताको साथ मनाऊ र रमाऊ र माने जन विश्वास आस्थालाई पनि हामी पूजा गरौँ भन्ने एउटा राखेर चाहिँ व्रतालुहरूलाई हामीले यो सुविधा प्रदान गर्न प्रयास गरेका छौँ किन मान्छेहरू चाहिँ आज आउनु पर्ने थियो यति बेला आउनु पर्ने थियो 2-3 बजे तर मान्छेहरू अगावै आएर रातिमै खर्नाको रातिमा किन बस्नुहुन्छ जमिनको अभाव छ अथवा ठाउँको अभाव छ अथवा के अभाव छ किन केन्द्र गरेर मान्छे चाहिँ गङ्गासागरमै बस्नुहुन्छ धन्यवाद के छ भने यो ऐतिहासिक पोखरी गङ्गासागर हो यसमा के छ भने लोक आस्था बढी यो धार्मिक ग्रन्थ अनुसारले गङ्गाजीमा नै पूजा गर्दाखेरि झन शुद्धताको प्रतीक हुन्छ र प्राकृतिकको पूजा पनि छ यसलाई चाहिँ जनविश्वासको साथ यसमा त्यो खर्ना भन्ने खर्ना यहाँ यही छठी मातैको एउटा व्रत हो तर चाहिँ साँझको अडक जुन छ त्यो चाहिँ पश्चिमतिर सूर्य जुन डुब्ने हुन्छ त्यो बेलाको चाहिँ पूजा हो र त्यसलाई भोलिपल्ट बिहानको पूजा जुन हो सूर्य भगवानको पूजा हुन्छन् र यसलाई चाहिँ हामी यसैलाई
जनविश्वास को आधार में हमीले चाहिए भीड़भाड़ यता हुन्छ त्यो हिसाबले सूर्य को जुन प्रकाश हुन्छ बिहान पल्ट को पक्क यही हुन्छ त्यही भएर मान्छेहरुको भीड़भाड़ यता हुन्छ यो एउटा प्रत्येक देव हो र उहाँको प्रकाशले प्रकाश सबैमा पर्छ र त्यसले चाहिँ त्यही पूजा हो भन्नुस् कतिको डरले चाहिँ यो चोटी चाहिँ पुर्जी काट्नु भएको छ यो व्यवस्थापनको लागि हेर्नुस् हामीहरुले त गर्न त धेरैले गर्छन् तर चाहिँ पूर्जा हामी 550 रुपैयाँ एउटा 3 साल देखि राखेको छ तर अहिलेसम्म तपाईको पूर्जा हाम्रो 1-2 सय 250 जति कट्या होला यो साल अहिलेसम्मको रेकर्ड अब सबैले पुरै पैसा पनि दिदैन कसैले छुट गराउँछ 10-20 रुपैयाँ पनि 100-200 पनि छुट गराउँछ कसैले पुरै दिन्छ र त्यो छुटको बाहेक पनि हामीले यस्तो हाम्रो संस्थाको एउटा उद्देश्य छ कि जो व्रतालु संग क्षमता छैन र सक्षम छ भने हाम्रो संस्थालाई चाहिँ निवेदन गरे भने हामीले सबै सामग्री किनेर दिने एउटा लक्ष्य हामीले राखेका छौँ जसरी मान्छेहरूको जनगुनासो रहेछ कि गंगा सागरलाई मात्रै मुख्य रूपमा लिइराख्नु भएको छ मुख्य पोखरीको रूपमा लिइरहेछ अरू 2-4 वटा पोखरीले सरसजावट बाँकीको पोखरीहरू त्यतिकै रहिरहन्छ त्यति पोखरीमा चाहिँ सरसजावट केही हुँदैन यता प्रदेश सरकारको अथवा चाहिँ स्थानीय सरकारको सहयोग बढी भएको छ कि यस्तो मान्छेहरूको सोच आछ के भन्न खोजिराख्नु हेर्नुहोस् त्यसो त हालमा पहिला त थिएन पोखरीहरूको त्यति विकास गर्ने लक्ष्य सरकारतिरबाट तर अहिले मैले हेरेँ कि खास गरी मुख्य वास्तविक जो सिटी अन्तर्गत पर्छ बजार अन्तर्गत पर्छ तिनीहरूमा चाहिँ लगानी गर्छन् तर के छ भने यहाँ ठिकेदार होस् या अर्को मान्छेलाई ठिका विकास गर्न दियो बजेट त निकालिदियो तर त्यो बजेट चाहिँ राम्ररी प्रयोग हुन पाइरहेको छैन र मेरो विचारले एउटा सन्देश सरकारमा म दिन के चाहन्छु भने स्थानीयवासीलाई चाहिँ त्यो कार्य दिए भने त्यस त्यहाँका संस्थालाई विकास गर्न र त्यो माथि रेखदेख सरकारले गरेर उसैलाई दिए भने मलाई लाग्छ कि यो विकास धेरै राम्रो हुनेछ जस्तो हाम्रो अहिले यो साल गंगा सागरमा पानी चाहिँ धेरै कम भएछ अहिलेसम्मको रेकर्ड भन्दा तल आएको छ पानी त्यसले गर्दाखेरि हाम्रो विचार थियो कि यसमा पानीको आवश्यकता छ कसरी सरकारले यसलाई सुरक्षित गर्न पाए भने राम्रो हुन्थ्यो त्यसो म आफ्नो तर्फबाट एउटा आफ्नो माने विचार भन्छु कि बोर्डिङ भनेर 1-2 वटा यसको छेउमा भइदियो भने जस्तो घट्या छ त्यो पानी त्यो एउटा बोर्डिङ थियो तर चाहिँ त्यो सुकेर गयो अब चाहिँ मलाई लाग्छ त्यही कारणले गर्दा अवस्था चाहिँ अलिक कम भएको छ पानीको र त्यो सरकारले यसप्रति ध्यान दियोस् प्रमुख पोखरीहरूलाई सरोवरहरूलाई जनकपुरको चिनाउने नै सरोवरले हो यहाँ भन्छ पुरानो मान्छेहरूले के भन्थ्यो भने 22 गण्डा चाहिँ पोखरी छ 1 गण्डा भनेको 4 वटा हुन्छ भन्ने पुरानो छ त त्यसले गर्दाखेरि यति पोखरीलाई माने सरकारले पनि गरोस् तर एकैचोटि त गर्न सरकारलाई पनि गाह्रो हुन्छ बिस्तारै गरोस् तर प्रमुख पोखरीहरूलाई राम्ररी गरोस् तर त्यो स्थानीयवासीबाट जो एक्टिभ छन् त्यहाँका उहाँलाई चाहिँ यो काम गर्नलाई इजाजत दिएर गराउनु पर्यो सरकारले त्यो दलालीवाला हुनु भएन मेरो महिलाहरू अथवा पुरुष यो आस्थाको पर्व छ पुरुष र महिला दुवैजना गर्न सक्नुहुन्छ दुई घन्टासम्म यो पानीमा बस्नुहुन्छ होइन 2 घन्टासम्म मान्छे पानीमा बस्छ भने होइन पानीहरू आज भोलि चाहिँ त्यति स्वच्छ छैन फोहोर हुन्छ त्यो सरसफाइको लागि के कस्ता ध्यान दिनुभएको छ तपाईँहरू हेर्नुहोस् यो कुरो धेरै राम्रो कुरा तपाईँले उठाउनु भयो पानी चाहिँ गंगा सागरको पानी त पहिला भन्दा फोहोर देखे जमानामा हामी हाम्रो उमेर 12-14 वर्षको होला अहिले म लगभग 60 पुग्न लागेका छु तर चाहिँ त्यति बेला 10-12 वर्षको उमेरमा रहँदाखेरि योभन्दा पनि फोहोर थियो पानी यत्रो यसमा फोहोर जम थियो के त्यसलाई भन्छ यताको भाषामा तपाईँको कदै भनेर हामी भन्छौँ त्यो पापड जस्तो ठुलो आकारमा हुन्थ्यो र हामी बच्चामा त खेल्ने गर्थ्यो त्यसमा डुबेर
आरी पारी गर्थे तर अहिले त अलि सफाई भएको छ पानी पहिला भन्दा गंगा सागर को पानी सफा छ झुटो बोल्नु हुँदैन तर पनि यसमा अझ हाम्रो विचार छ कि राम्रो सफा जसो कल को पानी हुन्छ त्यस्तो भयो भने धेरै राम्रो हुन्छ कञ्चन पानी जसो गंगा जल कति पवित्र छ कि तपाई बोतल में राख दिनु भयो भने त्यो पानी खराब हुँदैन धन्यवाद ल धन्यवाद त्यस्तै अहिले हामी समक्ष चाहिँ हुनुहुन्छ धनुषा जिल्लाको एसी उहाँसँग हामी यो छठ पूजालाई लिएर के कस्ता चाहिँ सुरक्षा योजना बनाउनु भएको छ साथै सुरक्षाको लागि त्यही हामी सन्दर्भमा उहाँसँग कुराकानी गर्नेछौँ हजुरलाई स्वागत छ प्राइमिसुमा धन्यवाद धन्यवाद हजुरले के कस्ता चाहिँ सुरक्षा योजना चाहिँ बनाउनु भएको छ यो छठ पूजाको लागि हामी चाहिँ यस जिल्लाभरिमा लगभग 302 वटा पोखरीहरू 302 वटा पोखरीहरूमा भक्तजनहरूको पूजा आजा चल्ने हामीले विवरण लियौँ सो अनुसार हामीले विशेष गरी धनुषाको सदरमुकाममा जहाँ जानकी मन्दिर र विशेष खालका पोखरीहरू महत्त्वपूर्ण पोखरीहरू भएका जहाँ भक्तजनको विशेष घुइँचो लाग्ने धेरै घुइँचो लाग्ने एरियाहरूलाई शान्ति सुरक्षाको हिसाबबाट हामीले विशेष प्राथमिकताका साथ लिएका छौँ र सोही अनुरूप हामीले सुरक्षा योजना बनाएका छौँ र सुरक्षा योजना हामीले विशेष सुरक्षा समितिमा पनि जिल्ला सुरक्षा समितिमा पनि हामीले छलफल गरेर त्यो अनुसार यो चाडलाई व्यवस्थित र सभ्य र सुरक्षित तरिकाले चाहिँ जनताले मनाउन पाउन् भन्ने उद्देश्यका साथ सुरक्षा योजना अब हामी बिस्तारै कार्यान्वयनमा लैजाँदैछौँ यो ट्राफिक व्यवस्थालाई लिएर के कस्तो चाहिँ हजुरहरूको योजना छ किनकि ट्राफिक चाहिँ अहिले एकदमै यत्रो मान्छेको भिडभाडमा अहिले पनि गाडीहरू चलिरहेछ घुटिरहेछ के भन्छ यो बाइकवालाहरू चाहिँ छडपन जस्तो एकदमै स्पिडमा चलाउने त्योलाई लिएर के कस्तो छ योजनाहरू बनाउनु भएको छ यसमा विशेष गरी धनुसागर र गङ्गासागर एरियाहरू जहाँ बढी भक्तजनहरूको भिड हुन्छ मेला लाग्छ सो स्थानहरूमा हामीले गाडीहरूलाई डाइभर्ट गर्ने हिसाबबाट त्यो क्षेत्रमा चाहिँ 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधनहरू प्रवेश नगर्ने र अन्यत्र जहाँ हामी सम्भव हुन्छ त्यो ठाउँहरूमा मात्रै 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधनहरूलाई चाहिँ अनुमति दिने हिसाबबाट चाहिँ ट्राफिकको पनि हामीले छुट्टै सुरक्षा योजना बनाएका छौँ र सो बमोजिम ट्राफिक प्रहरीलाई हामीले निर्देशन दिएर छलफल गरेर त्यो अनुसार उनीहरूले ग्राउन्डमा सवारी साधनलाई चलायमान बनाउँछन् र अन्यत्रका बाटोहरूको हकमा निर्बाध रूपमा पहिले जसरी चलेको थियो त्यसरी नै चल्नेछन् रहेको कुरा छाडा रूपमा मोटरसाइकलमा ओभर स्पिडमा तीव्र गतिमा हिँड्ने आदि इत्यादि गर्नेलाई ठाउँ ठाउँमा भएका चेक पोइन्टहरू मार्फत त्यसलाई रोक्दै सजग गराउँदै आवश्यकता अनुसार कारवाही गर्दै ट्राफिक व्यवस्थालाई पनि हामीले सहज तुलाउनुको लागि चाहिँ यस सुरक्षा योजना भएमा चाहिँ काम गर्दैछौँ योमा चाहिँ कतिजना प्रहरी प्रचालन हुन्छ आज र भोलिसम्ममा यसमा हाम्रो जिल्लाभरिको सम्पूर्ण प्रहरी हामीसँग लगभग करिब करिब 1000 प्रहरीको कार्यरत प्रहरी हो त्यसमध्ये अब मातहतमा जिल्ला सदरमुकाम बाहेक मातहतका अन्य एरियाका प्रहरी युनिटहरूले आफ्नो एरियामा रहेका त्यस्ता धार्मिक स्थलहरू पोखरीहरूलाई चाहिँ उनले आफ्नो हिसाबले चाहिँ सुरक्षा योजना बमोजिम सुरक्षा प्रदान गर्छन् र आवश्यक परेमा हामीसँग थप मद्दत पनि मागेका छन् थप मद्दत पनि दिएका छौँ कतिपय युनिटलाई भने यस सदरमुकाम एरियामा विशेष गरी बढी भिडभाड हुने र बढी जनताको सहभागिता हुने क्षेत्रहरूलाई पहिचान गरेर हामीले बनाएको सुरक्षा योजना अनुसार करिब 200+ प्रहरी यही नगरभित्र मात्र हामीले परिचालन गरेका छौँ जसरी केटाहरू आजभोलि त्यतिकै अब यो पर्वको बेलामा पनि त्यतिकै चुरोट खाने लागु औषधहरू जुन नखाने पर्ने त्यस्तो गरिरहेछ त्यस्तोलाई केही प्राथमिकतामा राख्नु भएको छ कि छैन त्यस्तै दुर्व्यसनीहरू अथवा चाहिँ पिकपकेटिङ गर्ने स्न्याचिङ गर्ने खालका समूहहरू अवाञ्छित क्रियाकलाप गर्ने खालका समूहहरूलाई हामीले टार्गेट बनाएका छौँ सो बमोजिम हामीले प्रत्येक भिडभाड हुने ठाउँहरूमा सादा पोसाकको प्रहरीहरू पनि परिचालन गरेका छौँ र ती सादा पोसाकको प्रहरी र युनिफर्म लगाएका प्रहरीहरूले तिनीहरूलाई विशेष गरी निगरानी गर्नेछन् ताकि त्यस्ता खालका क्रियाकलापहरू हुन गर्न नदिन ती प्रहरीहरूले रोक्नेछन् धन्यवाद